सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। अमेरिकी सहयोग परियोजना एमसीसी बारे निर्णय गर्न बोलाइएको सत्तारूढ नेकपाको केन्द्रीय सचिवालय बैठक फेरि स्थगित। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार अपराह्न 4 बजे बोलाइएको बैठक 3 बजे नै स्थगित भएको घोषणा। दुवै अध्यक्ष र महासचिवको परामर्शमा बोलाइएको बैठक आकस्मिक काम परेकाले परामर्शबाटै स्थगित भएको जानकारी। बैठकमा एमसीसी अध्ययन कार्यदलका सदस्य भीम रावल, प्रदीप गेवाली र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई पनि गरिएको थियो आमन्त्रण। दुवै अध्यक्षबीच छलफलपछि मात्र अब बैठकको मिति तय गरिने जानकारी। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 19 पुग्यो। गुल्मी धुरकोटका 36 वर्षीय पुरुषको आइसोलेसनमा उपचारका क्रममा मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। भारतबाट आएका ती पुरुषको जेठ 12 गते रूपन्देहीमा भएको परीक्षणमा देखिएको थियो कोरोना पोजिटिभ। आइतबार 425 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या पनि 5760 पुग्यो। शुक्रबार 61 सहित 974 जना भने उपचारपछि निको भएर अस्पतालबाट घर फर्किए। 77 मध्ये 73 जिल्लामा संक्रमण फैलिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। हालसम्म पीसीआर विधिबाट 1,33,377 र आरटीटी विधिबाट 2,10,721 जनाको नमुना परीक्षण सकियो। देशभर कुल 4,767 जना आइसोलेसनमा र 1,43,641 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयको तथ्याङ्क। सरकारद्वारा निजी प्रयोगशालाहरूलाई पनि कोरोना परीक्षण गर्न पाउने बाटो खुल्ला। पीसीआर परीक्षणका लागि आवश्यक प्रक्रिया पूरा गरी निजी प्रयोगशालाले पनि परीक्षण गर्न पाउने स्वास्थ्य मन्त्रालयको भनाइ। प्रतिनिधि सभामा सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। कोरोना रोकथाम र भ्रष्टाचार नियन्त्रणका लागि उचित काम गर्न सांसदहरूको सरकारसँग माग। राजनीतिक संरक्षणमा अपराधीले उन्मुक्ति पाएको सत्तारूढ दलका सांसद मातृका यादवको आरोप। आपराधिक घटनाहरू हुने र राजनीतिक आडमा जोगिने परम्परालाई रोक्न सांसद यादवद्वारा सरकारको ध्यानाकर्षण। सरकारले केही पनि काम गर्न नसक्ने तर त्यसको दोष जति कांग्रेसलाई लगाउने गरेको कांग्रेस सांसद राजेन्द्र कुमार केसीको टिप्पणी। प्रधानमन्त्रीले प्रतिपक्षीले काम गर्न दिएनन् भन्ने अभिव्यक्ति दिनु गैर जिम्मेवारीपन भएको सांसद केसीको भनाइ। समाजवाद उन्मुख सरकारको नारा दिएर जनतालाई कर थुपार्ने काम कम्युनिस्ट सरकारले गरेको नेपाल मजदुर किसान पार्टीको टिप्पणी। समसामयिक विषय र विशेष समयमा उठाएका प्रश्नको जवाब सरकारले सम्बोधन नगरेको पनि सांसदहरूको गुनासो। नेपाली भूमि फिर्ता लिनका लागि बलियो राष्ट्रिय एकताको आवश्यक रहेको राष्ट्रिय सभा सदस्यहरूको भनाइ। भूमि फिर्ताका लागि पूरा गर्नुपर्ने नेपाल र नेपालीको कर्तव्य भएको राष्ट्रिय सभा सदस्य रामनारायण बिरारीको भनाइ। भारतीय सेनालाई नेपाली भूमिबाट हटाउने, भूमि फिर्ता गराउने र त्यहाँ निर्माण गरिएका सडक नेपालको स्वीकृति बिना चल्न नदिने जिम्मेवारी थपिएको बिडारीको तर्क। पञ्चायतकालमा अतिक्रमणमा परेको भूमि फिर्ता ल्याएर त्यसलाई संवैधानिक मान्यता दिन विधेयक आएको वेदुराम भुसालको भनाइ। नेपालको भूमि नेपालको नियन्त्रणमा राख्न राजनीतिक दल एकजुट हुनुपर्नेमा भुसालको जोड। राष्ट्रियता देशको माटो र जनताको आत्मा भएकाले यसमाथिको आक्रमण सह्य नहुने सदस्य ठगेन्द्र पुरीको प्रतिक्रिया। नेपालको भूभाग पनि वार्ताबाटै फिर्ता लिनुपर्नेमा सदस्य जितेन्द्र नारायण देवको जोड। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङको ढकालबारीमा पुरिएका 8 जनाको शव भेटियो। पहिरोमा पुरिएका 1 जनाको भने अवस्था अझै अज्ञात, खोजी कार्य जारी। घरभन्दा माथिबाट आएको पहिरोले 2वटा घर पुरिँदा 2 परिवारका 9 जना पुरिएका थिए पहिरोमा। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा पेश गर्नुभएको आर्थिक विधेयक 2077 बहुमतले पारित। कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्दै व्यवसाय सुचारू गरिने अर्थमन्त्रीको भनाइ। संसदमा सबै दलहरू मिलेर जाने अभ्यास सुरु भएको उल्लेख गर्दै यसका लागि पनि सबै दलहरू मिलेर अगाडि बढ्नुपर्नेमा अर्थमन्त्रीको जोड। लकडाउनका कारण वैशाख र जेठ महिनामा केही अप्ठ्यारो भए पनि अब व्यावसायिक वातावरण खुला भएकाले आन्तरिक व्यापार र भन्सार आयात पुरानै अवस्थामा फर्किने जिकिए। आर्थिक विधेयकले उद्योगी र व्यापारीले अरबौं छुट पाउने र गरिब मजदुर किसानहरू महँगीमा पर्ने भन्दै संशोधन गर्नुपर्ने राखेका थिए माग। सरकारले ल्याएको आर्थिक विधेयक 2077 ले नागरिकमाथि असमान व्यवहार गरेको सांसदहरूको आरोप।
आर्थिक विधेयक 2077ले ठूला उद्योगी व्यापारीलाई अरबौं छुट दिएको तर गरिब मजदुर किसानहरूलाई महँगीमा पारेको आरोप सांसद प्रेम सुवालको। निर्माण विकासको काम ठेक्कामा दिएर कमिसन खान खोजिएको भन्दै विधेयकले असमान कर नीतिलाई प्रोत्साहन गरेको टिप्पणी। नागरिकले उपभोग गर्ने वस्तुहरूमा मूल्य अभिवृद्धि कर हटाउने गरी आर्थिक विधेयक संशोधन गर्न नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीको माग। राजस्वको अनुमान यथार्थपरक नभएकाले आधार बिना राजस्व सङ्कलनको अनुमान गरिएको नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालको ठहर। गत वर्षको बजेटबाट नसफ्रेको अर्थ मन्त्रालयले कसरी मुलुकको कठिनाइमा काम गर्न सक्छ भन्नेमा सांसदहरूद्वारा आशंका व्यक्त। ऋणको व्यवस्थापनमा सरकार अनुशासित भएर काम गर्न सरकारलाई सांसदहरूको सुझाव। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पेश गर्नुभएको राष्ट्र ऋण उठाउने विधेयक 2077 प्रतिनिधि सभाबाट बहुमतले पारित। प्रतिनिधि सभाको आइतबारको बैठकले 5 खर्ब 24 अर्ब 50 करोड रुपैयाँ राष्ट्र ऋण उठाउने गरी सरकारले ल्याएको विधेयकलाई गरेको हो पारित। कुल गृहस्थ उत्पादनको 30% भन्दा बढी राजस्व उठाउन नसक्ने अवस्थासम्म ऋणमा भर पर्नुपर्ने अवस्था रहने अर्थमन्त्रीको भनाई। कोरोनाले सरकारी आम्दानीको स्रोत कमजोर बनेको अर्थमन्त्रीद्वारा स्वीकार। आन्तरिक ऋण उठाएको रकम फजुल खर्च वा अनावश्यक खर्चमा विनियोजन भए प्रश्न उठाउन अर्थमन्त्रीको सांसदहरूलाई आग्रह। शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई नेपाल विद्यार्थी सङ्घको ज्ञापन पत्र। विद्यालय नखुलुन् जेलसम्म कुनै शुल्क नलिन र अनलाइन कक्षा सञ्चालनका लागि निशुल्क इन्टरनेटको व्यवस्था गर्न नेपालको माग। कक्षा 11 को परीक्षाफल पनि आन्तरिक मूल्याङ्कनका आधारमा गर्न नेभी सङ्घको आग्रह। सरकारले निर्णय नगरे पनि असार 1 गतेदेखि काठमाडौँका सपिङ महलहरू खोल्ने व्यवसायीहरूको भनाई। लामो समय बन्द हुँदा समस्या बढ्दै गएको भन्दै खुला गर्ने निर्णय गरेको व्यवसायीहरूद्वारा जानकारी। आरबी कम्प्लेक्स, पिपुल्स प्लाजा, विशाल बजार, सिभिल मल, ओल्ड ट्रेड सेन्टर लगायतका महलहरू सञ्चालन गर्ने व्यवसायीहरूको तयारी। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 17 मा खोप लगाउन आउनेको भिड। बालबालिकाको स्वास्थ्यका लागि खोप लगाइए पनि भिडभाडका कारण कोरोना संक्रमणको जोखिम पनि बढ्दो। बालबालिकाको स्वास्थ्यलाई हेरेर सामाजिक दूरी कायम गरिनुपर्ने भए पनि कार्यान्वयन भएन। कोरोना भाइरसको संक्रमणबाट बच्न जारी बन्दाबन्दीका समयमा उपत्यकाका विभिन्न स्थानमा अत्यावश्यक सामग्रीको मूल्य वृद्धि। बजार अनुगमन र नियमन नहुँदा एउटै सामानको मूल्य पसलै पछि फरक पर्ने गरेको उपभोक्ताहरूको गुनासो। स्थानीय तहमा बजार अनुगमन गरी मूल्यवृद्धि, कृत्रिम अभाव, कालोबजारी रोक्नका लागि काम गर्न सक्ने अधिकार दिए पनि महामारीको समयमा भने बेवास्ता। सुनको मूल्य बिहिबार कायम भएको नयाँ रेकर्डको बिन्दुमा स्थिर। आइतबार बजारमा छापावाल सुन प्रति तोला 89,600 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घको भनाई। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बसोबास गर्दै आएका स्थानीयहरू निकुञ्ज विरुद्धको आन्दोलनमा। नेपाल सरकारले आह्वान गरेको जनता आवास कार्यक्रममा मध्यवर्ती क्षेत्रमा रहेका विपन्न दलित परिवारलाई गरिएको थियो छनौट। चालु आर्थिक वर्षमा घर बनाइसक्नुपर्ने भए पनि निकुञ्जले ढुङ्गा ल्याउन रोक लगाएपछि स्थानीयलाई समस्या। 3 दिनमै तयार पारिएको चितवनको भरतपुर कोरोना विशेष अस्थायी अस्पतालमा रहेका कोरोना संक्रमितलाई भरतपुर अस्पताल सारियो। अस्पतालभित्रै पानी पसेको भिडियो सार्वजनिक भएर चौतर्फी विरोध सुरु भएपछि सबै संक्रमितहरूलाई भरतपुर अस्पताल सारिएको जानकारी। 18 जना कोरोना संक्रमितहरूलाई भरतपुर अस्पतालको आइसोलेसनमा सारिएको भरतपुर अस्पतालको भनाई। कोरोना संक्रमणले विदेशमा नेपालीको मृत्यु हुने संक्रमण दर पनि घट्दो। गैर आवासीय नेपाली सङ्घ NRNA का अनुसार विगत 8 साता लगातार विभिन्न देशमा नेपालीहरूले गुमाएका थिए ज्यान। यो साता भने कोरोना भाइरसको संक्रमणले कुनै नेपालीको मृत्यु नभएको NRNA अन्तर्गतको स्वास्थ्य समितिद्वारा जानकारी। NRNA स्वास्थ्य समितिका अनुसार यो साता विदेशमा 9,000 भन्दा बढी नेपालीहरू कोरोना संक्रमणबाट भए मुक्त। 4 पुस्तादेखि सीमा क्षेत्रमा बसोबास गर्दै आएका सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 3 मनसुकी टोलका 75 परिवार मुसहर समुदायमा उठीवास हुने चिन्ता। भारतीय सुरक्षाकर्मीले बस्ती खाली गर्न दबाब दिन थालेपछि झण्डै 300 मुसहर समुदाय घरविहीन हुने अवस्थामा। मृत्यु नभएसम्म टोलमै बसेर नेपाली भूमि र समुदायको रक्षा गर्ने स्थानीयको इच्छामा भारतीय सुरक्षाकर्मीको दबावले थप चिन्ता। मनसुकी टोलमा 75 परिवार मुसहर समुदाय 4 पुस्तादेखि गर्दै आएका छन् बसोबास।
आफूहरूलाई उठीवास हुनबाट जोगाइदिन सम्बन्धित सबै पक्षसँग मुसहर समुदायको आग्रह। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माको सवारी दुर्घटनामा परि मृत्यु। गाउँपालिकाबाट जिल्ला विपद व्यवस्थापन समिति फरासीको बैठकमा सहभागी हुन जाने क्रममा बर्दाघाटमा भएको हो दुर्घटना। आफै गाडी चलाउनु भएका अध्यक्षले पैदल यात्रुलाई जोगाउने क्रममा दुर्घटना भएको जानकारी। सोमबारदेखि जनता टेलिभिजनबाट प्याप्सन दूरशिक्षा कार्यक्रम सञ्चालन हुने। प्याप्सनसँगको सहकार्यमा जनता टेलिभिजनबाट प्याप्सन दूरशिक्षा कार्यक्रम सञ्चालन गर्न लागि जानकारी। दूरशिक्षा कार्यक्रम देशका दूर दराज र ग्रामीण क्षेत्रसम्मका विद्यार्थीलाई लक्षित। कार्यक्रम कक्षा 6 देखि 10 सम्मका विद्यार्थीलाई लक्षित गरी सञ्चालन हुने। सोमबारदेखि दैनिक बिहान 10:05 सुरु हुने प्याप्सन दूरशिक्षा कार्यक्रम मध्याह्न 12:55 चल्ने। भारतमा कोरोना भाइरसको संक्रमणबाट 9,100 भन्दा बढीको मृत्यु। संक्रमितको संख्या पनि 3,21,000 भन्दा बढी। संक्रमितको संख्या धमाधम बढ्दा भारतमा लकडाउन पनि बनाइएको छ खुकुलो। भारत सबैभन्दा बढी संक्रमित मुलुकको चौथो स्थानमा। पहिलो स्थानमा अमेरिका, दोस्रोमा ब्राजिल र तेस्रोमा रुस रहेको तथ्याङ्क। सबैभन्दा बढी अमेरिकामा 21,42,000 संक्रमित पुग्दा 1,17,000 भन्दा बढीको मृत्यु। फ्रान्सको राजधानी पेरिसमा रङ्गभेद विरोधी प्रदर्शनमा प्रहरी र प्रदर्शनकारी बीच झडप। अमेरिकामा जर्ज फ्लोइडको निधनपछि सुरु भएको रङ्गभेदी आन्दोलन ब्ल्याक लाइफ म्याटर्स अन्तर्गत नै फ्रान्समा पनि भएको प्रदर्शन। अखिल नेपाल फुटबल संघ एन्फामा अनियमितता भएको र त्यसको आवश्यक छानबिनका लागि असन्तुष्ट जिल्ला संघहरूद्वारा अख्तियार तथा सार्वजनिक लेखा समितिमा उजुरी दर्ता। एन्फामा भएको भ्रष्टाचार र अनियमितताबारे युवा तथा खेलकुद मन्त्रालयले गठन गरेको छानबिन कमिटीले पूर्वाग्रह र त्रुटिपूर्ण प्रतिवेदन तयार पारेको संघहरूको दाबी। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबारका लागि बोलाए आपतकालीन बैठक। कार्यसमिति बैठक सम्पन्न भएको 2 साता पनि नबित्दै एन्फाले गरेको हो आपतकालीन बैठक आह्वान। ललितपुर स्थित एन्फा कम्प्लेक्स 7 बाटोमा बस्ने बैठकका लागि 4वटा एजेन्डा तय गरिएको एन्फाको भनाई। तत्काल सुल्झाउनु पर्ने विवादहरूको निर्णयका लागि एन्फा विधानले व्यवस्था गरेको छ 5 सदस्यीय आपतकालीन समिति बैठक। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।